साथीहरु नमस्कार। आजको हाम्रो टपिक रहेको छ हाउ टु ड्रो ब्रेक लाइन। अब यस्तो रोडहरुमा रोड कन्टिन्युअस छ भनेर देखाउनलाई ब्रेक लाइन ड्रो गर्नुपर्ने हुन्छ। त्यो ब्रेक लाइन कसरी ड्रो गर्ने त्यसको बारेमा आज हामी जान्न गइरहेको छौं। अब ब्रेक लाइनको लागि कमान्ड के छ त टाइप गर्ने BREAKLINE ब्रेक लाइन हैन, अनि इन्टर गर्ने। अब के भनिरहेछ स्पेसिफाई फर्स्ट पोइन्ट अफ ब्रेक लाइन। अब फर्स्ट पोइन्टलाई स्पेसिफाई गर्ने, त्यसपछि के सोधिरहेछ त स्पेसिफाई सेकेन्ड पोइन्ट अफ ब्रेक लाइन। अब सेकेन्ड पोइन्ट हैन, त्यसपछि के भनिरहेछ स्पेसिफाई लोकेसन फर ब्रेक सिम्बल। अब ब्रेक सिम्बल कहाँ दिने, अब यसको मिड पोइन्टमा दिने भए यसको मिड पोइन्टमा क्लिक गर्ने अनि यसरी यो ब्रेक लाइन बन्छ। अब साथीहरु यो ब्रेक लाइनको साइज त एकदम सानो भयो हैन। अब यसको साइज कसरी ठुलो गर्ने त त्यसको लागि हामी के गर्छौं त त्यो सिक्न गइरहेको छौं। अब जस्तै यसलाई डिलिट गरौँ अनि अर्को ब्रेक लाइन बनाउनको लागि फेरि त्यस्तै BREAKLINE ब्रेक लाइन इन्टर गर्ने। अब साइजको लागि फेरि S इन्टर गर्ने। अब कति ठुलो चाहियो त अहिले 1 फिटको छ, मानौ न मलाई 3 फिटको ब्रेक लाइन चाहियो, 3 फिट इन्टर गर्ने हैन। अब स्पेसिफाई फर्स्ट पोइन्ट, स्पेसिफाई सेकेन्ड पोइन्ट अनि लोकेसन। अब यो मिड पोइन्टमा ब्रेक गर्ने। ल अब यस्तो आयो, यो ठुलो साइजको आउँछ। अब साथीहरु यो लाइनको एक्सटेन्सन जुन छ यो मेन रोड भन्दा यो त एकदम सानो छ। अब यो एक्सटेन्सन पनि मलाई ठुलो गर्नु पर्यो। त्यसको लागि के गर्न सकिन्छ त यसलाई फेरि डिलिट गरौँ हैन, अनि BREAKLINE ब्रेक लाइन इन्टर। अब एक्सटेन्सनको E इन्टर। एक्सटेन्सन कति पछाडीसम्म दिने त ल त्यसको लागि म 1 फिट गरे ल इन्टर। अब ब्रेक लाइन बनाउँदाखेरि फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट ब्रेकको लोकेसन। अब यो एक्सटेन्सन पनि ठुलो भयो र ब्रेक लाइनको साइज पनि ठुलो भयो। अब यता पनि त्यस्तै फेरि त्यही कमान्ड रिपिट गर्ने, स्पेस दिएर फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट र यो एक्सटेन्सन यसरी। यता पनि फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट इन्टर हैन, फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट इन्टर। अब मानौ न कुनै अब कुनै सानो रोडको लागि, जस्तै अब यसको लागि सपोज गरौँ, यसको लागि मलाई त्यो ब्रेक लाइनको साइज फेरि ठुलो भयो। अब फेरि के गर्ने त BREAKLINE ब्रेक लाइन कमान्ड इन्टर हैन। अब यो रोडबाट मैले यहाँबाट यहाँसम्म ब्रेक लाइन दिन खोजे यसरी, तर यो साइज मलाई ठुलो लाग्यो अलिकति। अब यसलाई घटाउनु पर्यो भने सेम मेथड छ, ब्रेक लाइन कमान्ड लिने BREAKLINE इन्टर। अब साइज सानो गर्नलाई S इन्टर। कति, अब 2 फिट मात्रै मलाई राख्नु छ भने 2 फिट इन्टर है। अनि म यहाँबाट यहाँ क्लिक गरेर यो मिड पोइन्टमा क्लिक गरे भने यो सानो आयो नि। अब मलाई यो जुन यो लाइन भन्दा यता एक्सटेन्ड भएको यो पार्ट पनि, यदि यो पार्ट पनि मलाई यो पार्ट पनि ठुलो लाग्यो भने त्यसलाई पनि हामी कसरी रिड्युस गर्न सक्छौं त BREAKLINE ब्रेक लाइन इन्टर। अब एक्सटेन्सनलाई सानो गर्नु छ भने E इन्टर। अब एक्सटेन्सन अहिले 1 फिटको छ, त्यसलाई जस्तै 6 इन्चमा झारौँ, 6 इन्चमा। ल अब ब्रेक लाइन बनाउँदाखेरि फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट ब्रेक लाइनको लोकेसन। अब के भयो त यो साइज पनि सानो भयो अनि यो एक्सटेन्सन पनि सानो भयो। अब यसरी साथीहरु विभिन्न साइजको ब्रेक लाइनहरु हामी ड्रो गर्न सक्छौं। धन्यवाद साथीहरु।